दी वसीया। तुम फोन के बोल रहे हो वसीया। रवि भाई हाय हाय। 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 रवि भाईलाई भेटा भाउ हुन्छ। रवि भाईलाई भेटा भाउ हुन्छ। रवि भाईलाई भेटा भाउ। दर्शकवृन्द स्वागत छ अर्को एउटा भिडियोमा। पत्रकार शालिकराम पुडा सैनीले आफूलाई रवि लामिछाने सहित तीनजनाले आत्महत्या गर्न बाध्य बनाएको भन्ने भिडियो सार्वजनिक भएपछि प्रहरीले बिहिबार नै तीनैजनालाई पक्राउ गरेको छ। न्यूज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने, युवराज कडेल र नर्स अस्मिता कार्केलाई बिहिबार पक्राउ गरिएको हो। पक्राउ परेका तीनैजनालाई गए राति नै चितवन पुर्याइएकोमा अदालत हाजिर गराई थुनामा राखिएको छ। पत्रकार शालिकराम पुडा सैनी आत्महत्या प्रकरणमा पक्राउ परेका लामिछाने सहित तीनजनालाई हिजोबाट लागू हुने गरी जिल्ला अदालत चितवनले 5 दिनको म्याद थप गरेको हो। पुडा सैनी आत्महत्या प्रकरणमा अनुसन्धान गर्न न्यायाधीश विनोद कुमार शर्माले म्याद थपको अनुमति दिनुभएको हो। रवि लामिछाने पक्राउ परेपछि प्रेम बानियाले यसो भनेका छन्। रवि लामिछाने प्रकरणमा प्रचलित कानूनको सम्मान गर्दै नम्बर 1, आत्महत्या गरेको मान्छेको पकेटभित्रको मोबाइलमा रहेको भिडियो एडिटेड भर्सनमा सार्वजनिक गर्ने कुन प्रहरी अधिकारी हो? उसलाई कारवाही हुनुपर्छ कि पर्दैन? यो त अनुसन्धानको विषय थियो र प्रहरी अधिकारी बाहेक अरू कसैले यो सार्वजनिक गर्नै सक्दैन र मिल्दैन। यदि अपराध पुष्टि भयो भने मात्रै प्रहरीले यसलाई सार्वजनिक गर्न पाउने अन्तर्राष्ट्रिय प्रचलन किन भुलियो? कुल 23 मिनटको भनिएको भिडियोमा खोइ बाँकी भिडियो? अरू पनि त आरोपित हुन सक्छन्। नम्बर 2, भोलि कोही कसैले कथम कदाचित प्रधानमन्त्री ओली, प्रचण्ड वा देउवाका नाममा तिम्रा कारण मैले आत्महत्या गरेको हुँ भनेर पासो लगायो भने उहाँहरू जेल जानुपर्छ कि पर्दैन? नम्बर 3, जनहित सम्बन्धी कार्यक्रम प्रसारणको अन्तिम तयारीमा रहेका बेला एउटा पत्रकारलाई कार्यक्रम नै प्रस्तुत गर्न नदी केवल 1.5 घन्टा अगाडि टेलिभिजन स्टेसनबाटै पक्राउ गर्दा के त्यो न्यायिक हुन्छ? जबकि उसले सार्वजनिक रूपमा भनिसकेको छ, यदि म दोषी ठहरिए कानुन बमोजिम कारवाही भोग्न तयार छु, भोलि फेरि कसैलाई यस्तै पर्यो भने? नम्बर 4, नेपाली पत्रकारितामा यो ग्याङ फाइटको इतिहासले नेपाली समाजलाई अति तल गिराएको छ। यसमा हावी अतिवाद, रविजी विरोधी र समर्थकले समाजको रङ कुरूप देखिएको छ। अब एउटा बिन्दुमा हामी सबै मिलौँ। पत्रकारिता अब सूत्रभन्दा माथि आयो, कृपया सबैले बुझौँ। यी 4 सवालहरूका साथ हामी संसारभरबाट बोल्न तयार छौँ। के यी प्रश्नहरू गलत छन्? अब दुनियाँ साँघुरो भइसक्यो, हामी न्यायका निम्ति जहाँ सुकैबाट बोल्न तयार छौँ। कृपया रविजीलाई अतिदेवत्वकरण र अति राक्षसीकरण नगरौँ। संयमतापूर्वक सम्मानित अदालतको निर्णयको प्रतीक्षा गर। रवि लामिछाने पक्राउ परिलगतै सामाजिक सञ्जाल नै रविमय बनेको छ। सर्वसाधारणदेखि कलाकार तथा सञ्चारकर्मीहरूले आफ्नो प्रतिक्रियाहरू सामाजिक सञ्जालमा पोस्ट्याइरहेका छन्। अब यो हेरौँ। चर्चित हास्य कलाकार दीपक राज गिरीको आज बिहानै शुभदिनको कामना सहित यस्तो स्ट्याटस आयो। सिधा कुरा गर्ने पत्रकार थिए, ठिक ठाकै थियो, जिस्काई नेतै बनाएर छाड्ने भए, शुभदिन। उता दीपाश्री निरौलाले फेसबुक स्ट्याटसमा यस्तो लेखिन्, सत्यको जित हुन्छ र विदाई। केदार प्रसाद घिमिरे माग्ने बुढा भन्छन्, सत्य डग्दैन, झुट टिक्दैन। पुडा सैनी प्रकरण, सञ्जना घिमिरे सुन्तलीको यस्तो छ स्ट्याटस, अनुसन्धानको लागि रवि दाईलाई प्रहरीले हिरासतमा लिएको छ, आशा छ सत्य तथ्य पत्ता लाग्न थप मद्दत पुग्नेछ। सीताराम कटेल धुर्मुसको पनि उस्तै स्ट्याटस छ, अनुसन्धानका लागि प्रहरीले रवि लामिछाने दाईलाई हिरासतमा लिएको छ, यसले सत्य तथ्य छानबिन गर्न थप मद्दत गर्नेछ, हामी आशा गर्छौँ यसको निष्पक्ष छानबिन होस्, निर्दोषहरू नपरन्, दोषी नछुटुन्, सत्यको जित होस्, शुभ दिन। हास्य कलाकार निर्मल शर्मा उर्फ गैडा यस्तो भन्दछन्, रवि लामिछाने पक्राउ पछिको अनुसन्धान सुनियोजित नहोस् भनी भगवान्सँग प्रार्थना गर्दछु। कानुनमाथि विश्वास हराउन थालेको धेरै भयो, दोषी नै ठहरिए कारवाही होस्, नत्र अब यो देशमा भ्रष्टाचार, कालोबजारी, अराजक, गुण्डागर्दी अनि सामन्तीहरूले खुल्ला रूपमै शासन गर्नेछन् र अधिपत्य जमाउनेछन्, शुभ दिन।
दर्शकवृन्द, चर्चित हास्य कलाकार महजोडी, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले समेत आफ्नो प्रतिक्रिया दिएका छन्। यस विषयमा हरिवंश आचार्य भन्दछन्, आत्महत्या रोज्नु आफैमा गम्भीर विषय हो र त्यसक्रममा कसैले कसैको नाम लिए र त्यसक्रममा कसैले कसैको नाम लिएकै कारण कोही अपराधी ठहरिनु अझै गम्भीर विषयको रूपमा हाम्रो समाजमा हिजो आज देखिरहेको छ। सत्यको जित होस्। मदन कृष्णले यस्तो लेखेका छन्, निष्पक्ष छानबिन होस्, तैपनि रवि लामिछाने पक्राउ परेको समाचार सुनेर मलाई लागिरहेछ नेपालको जेलमा हजारौं हजार निर्दोषहरू बिना कुनै गल्ती फसिरहेका छन् र फसाइएका छन्। कानूनको सदुपयोग गरेर पीडितलाई न्याय दिलाउन पनि सकिन्छ, कानूनको दुरुपयोग गरेर अपराधीलाई बचाउन पनि सकिन्छ। दर्शकवृन्द, गायक राजेश पायल रायले आफ्नो फेसबुक पेजमा बुदागत रूपमा यस्तो लेखेका छन्, शालिग्रामको आज दिनभर भाइरल भएको भिडियोले ढाट्नु नजानेका कुराहरू। नम्बर एक, महिनाको 1,50,000 को जागिर खाने मान्छे 15,000 तलबमा किन जानु? नम्बर दुई, ऋणको कारणले डिप्रेसनमा गएको भए करोडौंको सम्पत्ति के को लागि? नम्बर तीन, भिडियोको 8:45 अर्को व्यक्तिको आवाज र हात देखिनु। नम्बर चार, मृत शरीरमा चोटहरू हुनु। नम्बर पाँच, फाँसीमा झुन्डिएको भन्दा नि झुन्ड्याइएको जस्तो देखिनु। नम्बर छ, अन्तिममा दुई हातले नमस्ते गर्दा मोबाइल नहल्ले सजिलै अडिनु। नम्बर सात, माउन्टेन टेलिभिजनमा गइसकेपछि पनि रवि लामिछानेको खुलेर तारिफ र समर्थन गर्नु। सिधै बुझ्न सकिन्छ कि कोही ठूलो शक्तिले रवि लामिछानेलाई फसाउन खोज्दैछ। हत्याको छानबिन होस् र दोषी जो भए पनि कडाभन्दा कडा कारवाही पक्कै हो। मुलुकी फौजदारी संहिताले आत्महत्या दुरुत्साहनलाई कर्तव्य ज्यान मुद्दाकै अङ्ग मानेको छ। मुलुकी फौजदारी संहिता 185(2) आत्महत्या गर्न दुरुत्साहन गर्ने र त्यस्तो काम गर्नसम्मको परिस्थिति खडा गर्नेलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। यो प्रकरणमा आत्महत्या गर्नुअघि पुडा सैनीले रवि, युवराज र अस्मिताका कारण आत्महत्या गर्न बाध्य भएको भनेकाले त्यो कुरा पुष्टि भएमा कम्तीमा 5 वर्ष जेल सजाय हुनेछ। गिरफ्तार गर, भिडियो बनाउनेलाई सार्व
सार्वजनिक गर, भिडियो बनाउनेलाई सार्वजनिक गर, भिडियो बनाउनेलाई सार्वजनिक गर।